नमस्कार, म सृजना देउती एसडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईँलाई हार्दिक स्वागत छ। सुरु गरौँ प्रमुख खबरबाट। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाको विवाद समाधान, संस्थालाई प्रभावकारी बनाई नयाँ संरचनामा लैजाने सहमति। नेपालद्वारा अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्राप्त, शान्ति समानता र विकासका लागि गरेको सङ्घर्षको प्रतिफल नेपालले पाएको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय र मार्फतका निकायलाई प्रधानमन्त्री ओलीद्वारा सचेत। अब समाचार विस्तारमा। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाको विवाद समाधान भएको छ। संवाद समूहको पहलमा सोमबारदेखि भएको सर्वदलीय सर्वपक्षीय छलफलबाट विवाद समाधान भएको हो। कार्यालय प्रमुख एक तह घटुवाको निर्णय बदर गर्ने र जिल्ला अदालत सुर्खेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएका निवेदन दुवै पक्षले फिर्ता लिने सहमति भएपछि विवाद समाधान भएको सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष कुलमणी देवकोटाले बताउनु भएको छ। मूलभूत रूपमा चाहिँ के भने समितिले निर्णय गरेको चाहिँ के भने जुन पदपूर्ति समितिले चाहिँ के भन्दाखेरि विज्ञापन गरेर कर्मचारीको व्यवस्थापनको सन्दर्भमा चाहिँ के भने जुन निर्णय गरेको थियो त्यो निर्णय कार्यान्वयनको सन्दर्भमा चाहिँ जुन विवाद सिर्जना भएको थियो त्यो निर्णयलाई कार्यान्वयन गर्ने र त्यो पदपूर्ति समितिको त्यो निर्णय कार्यान्वयन गर्नका लागि चाहिँ जुन व्यवधान खडा भएर कर्मचारी जस्तो कार्यालय प्रमुखमाथि गरिएको कारवाही थियो त्यो चाहिँ एक तह हटुवा र चाहिँ के भन्दाखेरि कार्यालय प्रमुखबाट चाहिँ कुनै बर्खास्त गरिएको जुन कारवाही थियो त्यसलाई चाहिँ के भन्दाखेरि त्यो निर्णयलाई चाहिँ बदर गर्ने त्यसलाई चाहिँ के भन्दाखेरि कार्यान्वयनमा नल्याउने र त्यही मितिदेखि कार्यालय प्रमुखलाई चाहिँ के भन्दाखेरि यथावस्थामा कार्यालय प्रमुखकै जिम्मेवारी दिने र अब यो चाहिँ कर्मचारी यो संस्थाको चाहिँ के भने पुस 5 गते र चाहिँ 15 गते हुने भनेको जुन निर्वाचन छ त्यसको चाहिँ के भने दीर्घकालीन संस्थाको चाहिँ के भने व्यवस्थापनको मोडेलका विषयमा चाहिँ छलफल अन्तर्क्रिया र संवाद मूल उपभोक्ता समितिले गर्ने र त्यो निर्वाचनलाई केही समयका लागि चाहिँ के भन्दाखेरि अहिलेलाई तत्काल चाहिँ के भने त्यसलाई स्थगित गरेर वैकल्पिक व्यवस्थापनका पक्षहरूमा चाहिँ के भने छलफल गर्ने गरेर यिनी कुराहरू चाहिँ के भने गर्नका लागि हामी दुवै पक्ष भनौँ न। बुधबार देउती एसडी टेलिभिजनसँग कुराकानी गर्दै उहाँले संस्थालाई प्रभावकारी बनाई नयाँ संरचनामा लैजानको लागि सहमति गरेर अघि बढेको बताउनु भएको छ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका कर्मचारी ट्रेड युनियनका अध्यक्ष गणेशमान खनालले कर्मचारीको माग सम्बोधन भएकाले खानेपानी संस्थामा आएको विवादको समाधान भएको बताउनु भएको छ। संस्थालाई दिगो बनाउने सहमति पनि भएको उहाँको भनाइ छ। आम कर्मचारीको माग जो थियो कर्मचारीको लागि व्यवस्थापन गर्ने भन्ने कुरा थियो त्यो कर्मचारी व्यवस्थापन कुरा कर्मचारीको व्यवस्थापन भयो र कार्यालय प्रमुखलाई जो संस्थाको नीतिगत रूपमा अथवा बोर्डले निर्णय गरेर कार्यवाही गरेको थियो त्यो कार्यवाहीलाई फुक्का गरेर त्यसलाई पुनः कार्यालय प्रमुखको ठाउँमा नै कार्यान्वयन गर्ने गरेर समस्या समाधान भएको छ र संस्थालाई अझ एकदम दिगो राम्रो र व्यवस्थापन गरेर राम्रोसँग लैजाने भन्ने कुरा सहमतिको साथ हामी सम्पन्न गरौँ। विगतमा भएका कर्मचारी व्यवस्थापन नयाँ चुनावका विषयमा समझदारी गरेर अगाडि बढ्ने सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले जनाएको छ। नेपालले अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्राप्त गरेको छ। वर्ल्ड फ्युचर काउन्सिल र संयुक्त राष्ट्रसङ्घीय विकास नियोग सङ्घको सहकार्यमा नेपालको संविधानले शान्तिपूर्ण रूपमा द्वन्द व्यवस्थापन तथा युवा सहमति र अधिकारबारे हासिल गरेको सफलताको पहिचान गरी नेपाललाई सो अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरिएको हो। सर्बियामा आयोजित वर्ल्ड फ्युचर काउन्सिलको 141 सम्मेलनका क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना नेपालले प्राप्त गरेको सो अवार्ड प्रदान गरिएको हो। सोही अवार्ड बुधबार अध्यक्ष तिमिलसेनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक समारोहका बीच हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले विश्व स्तरको सो अवार्ड शान्ति समावेशिता र विकास नीतिमा नेपालले लिएको सही बाटोको सम्मान भएको उल्लेख गर्दै सम्पूर्ण नेपाली जनतालाई बधाई दिनुभएको छ। उहाँले नेपालको संविधानले शान्ति समानता र विकासको क्षेत्रमा लिएको भविष्य सम्बन्धी सही नीतिको सम्मानको रूपमा आफूले सो अवार्डलाई लिएको पनि स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपाली जनताले प्राप्त गरेको सफलताको सम्मानको रूपमा सो अवार्ड प्राप्त भएको उल्लेख गर्दै नेपाली जनताले शान्ति समानता र विकासका लागि गरेका सङ्घर्षको प्रतिफल स्वरूप यो अवार्ड हात परेको र सफल भएको बताउनु भएको छ।
नेपालको संविधानले द्वन्द्व व्यवस्थापन युवा सहभागिता र अधिकारबारे प्राप्त गरेको सफलताको सम्मान गर्दै नेपाललाई वर्ल्ड फ्युचर काउन्सिलले सो विश्व स्तरको अवार्ड प्राप्त गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय र मार्फतका निकायलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूको काम गौरव गर्न लायक गरी सम्पन्न गर्न पनि तोकिएको समय अघि नै सम्पन्न गर्नुपर्नेतर्फ सम्बन्धित मन्त्री विभाग र आयोजना प्रमुखहरूलाई कडा निर्देशन दिनुभएको हो। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको एक्सन रूमबाट 6 राष्ट्रिय गौरवको आयोजनाहरूको कामको प्रगति विवरण लिँदै त्यसको काममा तीव्रता दिन पनि प्रधानमन्त्री ओलीले मार्फतका आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूको कामलाई तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभएको छ। खेलका प्रगतिहरूको जानकारी सम्माननीय प्रधानमन्त्रीले लिनुभयो। त्यस क्रममा 6 राष्ट्रिय गौरवका आयोजना, त्यसमध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, त्यसै गरी लाकी राजमार्ग सिक्ता आयोजना, भेरी बबई दाइवर्सन आयोजना, त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र रानी जमरा सिँचाइ आयोजनाको प्रत्यक्ष आयोजना प्रमुखसँग नै त्यहाँको जानकारी लिने र आवश्यक निर्देशन दिने कामहरू भयो। प्रधानमन्त्री कार्यालयको एक्सन रूमबाट प्रधानमन्त्री ओलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी राजमार्ग, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, सिक्टा सिँचाइ आयोजना र भेरी बबई ड्राइभर्सन सिँचाइ आयोजना सहित 6 राष्ट्रिय गौरवका आयोजनाहरूको कामको प्रगति विवरणबारे जानकारी लिनुभएको थियो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पुन, अर्थमन्त्री डाक्टर युवराज खतिवडा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, सम्बन्धित मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। अब जनमत। सुर्खेत उपत्यका खानेपानीलाई सङ्घ, प्रदेश वा स्थानीय गरी 3 तहमध्ये कुन तहमा राख्दा ठिक होला भनी आजको जनमतमा सोधेका छौँ। हेरौँ आजको जनमत। केन्द्र भन्दा स्थानीय तहमा नै राख्दाखेरि प्रभावकारी पर्ला, किनभने पानी खाने भनेको स्थानीय जनताहरूले हो। यसको सेवा सुविधा जुन झुप्रा विरतले दिइरहेको छ त्यो राम्रोसँग दिइरहेको अवस्था छैन। हामीले चुनेर पठाएका नेताहरूले जुन तहले काम गर्नुपर्ने त्यो पनि भइरहेको छैन। आफ्नो क्षेत्रमा कुन स्किममा कसरी ग्राहकलाई सन्तुष्टि गर्ने र कुन धारामा पानी छोड्ने भन्ने कुरा स्थानीय तहलाई जति जानकारी हुन्छ केन्द्र तहमा जानकारी नभएको कारणले यसलाई स्थानीय तहमा नै गर्दाखेरि राम्रो होला। यो एउटा सङ्घीय संरचना भइसकेपछि प्रदेशलाई एउटा आधिकारिक बनाउनको लागि अब प्रदेश मार्फतमै राख्दा उपयुक्त होला भन्ने लाग्छ मेरो विचारमा। यो त अब प्रदेश सरकारले नै चलाउँदा राम्रो हुन्छ। अब सेवा सुविधाहरू अनि यसले पाउने अरू सबै प्रदेशमै राख्दा राम्रो हुन्छ। जुन झुप्रा बिरेत खानेपानीको प्रसङ्ग आयो स्थानीय तह अथवा प्रदेशमा आयो, यसमा यो स्थानीय तहको कार्यक्रम भावनाले स्थानीय तहमा अन्तर्गत हुनु पर्यो, स्थानीय तहमै स्वाभाविक छ। तर राजनीतिकरण हुनु भएन, एउटा राजनीतिकरण भएर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो प्यानलमा पानी मात्र दिने काम गर्नु भएन। यो स्थानीय तहमा स्थानीय जनताहरूको दुःख छ, स्थानीय जनताहरूले दुःख गरिरहेछन्, त्यसमा स्थानीय जनताहरूलाई चाहिँ तपाईँले साथ दिनु पर्यो र स्थानीय तहमा यसलाई परिवर्तन गर्नु पर्यो। यो हाम्रो आफ्नो पसिनाले आर्जेको संस्था हो, यो चाहिँ स्थानीय तहमा नै एकदमै राख्नुपर्छ। किनभने यहाँको साधन स्रोत पनि स्थानीयले नै उपभोग गर्ने हो र यसलाई बनाउने पनि स्थानीयले नै हो। त्यसकारण मेरो विचारमा त यो स्थानीय तहमा नै राखिनुपर्छ र रह्यो कुरा समन्वय गर्ने कुरामा अब केन्द्र, सङ्घ, प्रदेश सबैले समन्वय नै गर्नुपर्छ र विशेष गरिकन यो सुर्खेतवासीको लागि त झुप्रा बृहत खानेपानी आयोजना भनेको एकदमै गौरवशाली योजना हो, गौरवशाली हाम्रो आफ्नो संस्था हो।
देउती खबर सकियो। विदा हुनु अघि प्रमुख समाचार पुनः एक पटक। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाको विवाद समाधान, संस्थालाई प्रभावकारी बनाई नयाँ संरचनामा लैजाने सहमति। नेपालद्वारा अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्राप्त, शान्ति समानता र विकासका लागि गरेको संघर्षको प्रतिफल नेपालले पाएको प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय र मार्फतका निकायलाई प्रधानमन्त्री ओलीद्वारा सचेत। हौस् त देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।